खानेपानी मन्त्री महेन्द्र राय यादवले काठमाडौँवासीलाई छिटो भन्दा छिटो मेलम्चीको पानी खुवाउने बताउनु भएको छ। काठमाडौँवासीले सो पानी एक हप्ताभित्र व्यवस्था गर्न दबाब दिइरहेका बेला उहाँले मंगलबार अर्थमन्त्री डाक्टर प्रकाश शरण महतसँग छलफल गरेपछि सञ्चारकर्मी माझ सो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। खानेपानी उपभोक्तासँगै अर्थमन्त्री महतसँग भेट गर्नुभएका उहाँले त्यसका लागि आवश्यक बजेटको व्यवस्था गर्ने विषयमा अर्थ मन्त्रालय सकारात्मक भएको बताउनुभयो। अर्थ मन्त्रालयसँग खानेपानीको बारे विषयमा छलफल भएको छ, सकारात्मक कुरा भएको छ। हामी फेरि बसेर छलफल गरेर त्यो समस्यालाई मतलब पानीको प्रक्रिया चाहिँ अगाडि हामी बढाउँछौँ। छिटोभन्दा छिटो हामी काठमाडौँको जनतालाई पानी खुवाउँछौँ। यता काठमाडौँवासीले भने एक हप्ताभित्र मेलम्चीको पानी काठमाडौँमा ल्याउने व्यवस्था गर्न सरकारलाई दबाब दिएका छन्। एक हप्ताभित्र पनि सो पानी काठमाडौँ ल्याउने व्यवस्था नगरे सरकार विरुद्ध आन्दोलन गर्ने उनीहरूको चेतावनी छ। हामी आज अर्थमन्त्री हिजो दिनभरि खानेपानी आज खानेपानी मन्त्री पनि हुनुहुन्थ्यो र अर्थमन्त्री पनि हुनुहुन्थ्यो, उहाँहरूसँग हामी बस्यौँ र छिटै समाधान गर्छु भन्नुभएको छ त यो समाधान कहिलेसम्म गर्ने हो? हामीले एक हप्ता भनेको छौँ, एक हप्तामा काठमाडौँवासीले खानेपानी पिउन पाएन भने जनता अब चुलाएर बस्ने छैन। यसैबीच हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्यालजेन शेर्पाले मेलम्चीको पानी काठमाडौँ ल्याउने कुरामा हेलम्बुका स्थानीयले कुनै पनि अवरोध नगरेको स्पष्ट पार्नुभएको छ। मङ्गलबार अर्थमन्त्री डाक्टर प्रकाश शरण महतसँगको भेटपछि उहाँले सञ्चारकर्मी माझ जस्तो कुरा प्रस्ट्याउनु भएको हो। हेलम्बुको स्थानीयको अवरोधले गर्दाखेरि चाहिँ यहाँ पानी आएन भने यो गलत मेसेज गरिरहेको छ, त्यो गलत मेसेज हो, त्यो होइन स्थानीय उसको। एउटा कुरा के भने सरकारले जुनसुकै सरकार आयो भने जहिले पनि सम्झौता गरिदिने अनि त्यसपछि त्यो कार्यान्वयन कहिले नगर्ने। अध्यक्ष शेर्पाले स्थानीयसँग गरिएको सम्झौता पुरा नगरेको भन्दै सरकारको आलोचना समेत गर्नुभयो।